जय मसी र यहाँहरू सबैलाई अभिवादन आज म विशेष गरेर यहाँहरूको माझमा उपस्थित भएको छु पास्टर सामेल खाती र आज विशेष किसिमको अनुरोध साथै साथै सूचना भनौँ आउने यो प्रभु यीशु ख्रिस्टको जन्म उत्सव मनाउनुको लागि हामी सम्पूर्ण नेपालमा रहेका या उपत्यव्यापी विशेष गरेर हामी उपत्यमा रहेकाहरू जति पनि हामी छौँ सङ्घ संस्था मण्डली या विभिन्न किसिमको सङ्गठन हामी संयुक्त प्रकारले सङ्गठित भएर यसपालिको क्रिसमस चाहिँ राष्ट्र प्रमुखका साथ हामी इसाईहरूको एकतामा एउटा आत्मिकी सङ्गति गर्नुको लागि हामीले जसरी हरेक वर्ष गरेर आइरहेका छौँ त्योभन्दा पनि भिन्नै प्रकारले यद्यपि हामी सबैलाई थाहा छ हाम्रो आफआफ्नो प्रकारको एउटा कार्यक्रम का होला आफआफ्नो प्रकारको एउटा विभिन्न किसिमको तपाईँहरूले पनि कार्यक्रमहरू का राख्नुभएको होला त्यो अलावा पनि त्यसलाई पनि सकिन्छ भने त्यसलाई पनि सँगै नै मिलाएर म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु विशेष गरेर हाम्रो अग्रजहरू हुनुहुन्छ अनि हाम्रो आउँदै गरेका हाम्रा गरे जो नयाँ आउँदै गर्नुभएका पासुसहरू जो आउने तेस्रो पुस्ताहरू हुनुहुन्छ पहिलो पुस्ता दोस्रो तेस्रो पुस्ता जो हामी छौँ हामी सबैसँगै मिलेर नेपालको इतिहासमा यसपालिको क्रिसमस अति नै आनन्दमय नआमय क्रिसमस हुन सकोस् भन्ने कुरालाई म विशेष गरी यहाँहरूको अगाडि लिएर आउन चाहन्छु र त्यो भएकोले गर्दाखेरि हामी एक अर्कोसँग मिलेर प्रभुको महिमाको लागि हाम्रो सबै कुरालाई हामी ठाउँमा ल्याएर यसपालिको क्रिसमस हामी सँगै नै मनाउँ भन्ने विशेष एउटा अनुरोधको साथ म आएको छु र यहाँहरूलाई अग्रिम सूचना पनि मैले यहाँ प्रस्तुत गर्न चाहिरहेको छु त्यो भएकोलेखेरि यसपछि हामी सम्पूर्ण हाम्रो सङ्घ संस्थाका प्रमुखहरूसँग पनि हाम्रो भेटघाट हुनेछ सहकार्य हुने नै छ मण्डलीहरूसँग पनि हामी सहकारी गर्ने नै छौँ हाम्रा अग्रजहरूसँग पनि हामी सहकारी गर्नेछौँ र आउँदै गरेका हाम्रो भावी हाम्रा जो इसाईहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी सहकारी गर्ने नै छौँ त्यो गर्नुको लागि म विशेष गरेर यहाँहरूको माझ म विशेष दस अमलाई जोडेर म अनुरोध गर्न चाहन्छु यसपालि क्रिसमस चाहिँ हामी आशिषमै क्रिसमस मनाऊ जब तपाईँ हामी एक हुन्छौँ जब तपाईँ हामी एक ठाउँमा आउँछौँ हाम्रो आफआफ्नो आप सबै कुरालाई हामी चाहिँ त्यागेर प्रभुमा एउटा नम्र भएर जब आउँछ भने पर्मिसन यसमा ठुलो काम गर्न लागिरहनु भएको छ है अनु यो कुरोलाई चाहिँ म विशेष गरेर स्मरण गर्न चाहन्छु यहाँहरू सबैलाई अनि अनुरोध पनि गर्न चाहन्छु यहाँले यो नसोच्नुहोस् यो भाइले यो कुरो के भन्दैछ भन्ने कुरोमा यहाँले यसलाई विशेष कुरो नलिनुहोला तर विशेष गरेर ख्रिसमा रहेर हामी सबै मिलेर प्रभुको महिमा गरौँ र यसपालिको हाम्रो क्रिसमस शुभकामना दिने राष्ट्र प्रमुख अनि राष्ट्र भएका विभिन्न व्यक्तिहरूलाई पनि हामी शुभकामना दियौँ किनभने क्रिस्चियन भन्नुभएको सारा संसारको लागि यो सन्देश दिनुको लागि हामी एकबद्ध हौँ हामी गहबद्ध हौँ र एकसाथमा हामी यसपालि क्रिसमसलाई चाहिँ एकदमै भव्य र एउटा सभ्यको साथ मनाउ मनाउनुको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र हामी सबै एक हुँ भन्दै म यहाँलाई फेरि पनि आफ्नो दुई शब्द राख्दै म यहाँलाई धन्यवाद र जयमसी भन्न चाहन्छु जयमसी